सो किस तिमीहरू कालको आज चाहिँ जन्माष्टमीको डे है, कृष्ण जन्माष्टमीको डे, अनि आज चाहिँ मैले व्रत बस्ने निर्णय गरेको छु। व्रत भन्नाले पनि अब व्रत भन्नाले हजुरलाई थाहै त छ, केही पनि खान मिल्दैन भनेर। अब जन्मेदेखिको यत्रो 20 वर्ष भइहाल्यो, आजसम्म भोको चाहिँ बसेको छैन, भोको भन्नाले एक दिनसम्म फास्टिङ व्रत बसेको छैन। अनि सो आज चाहिँ नयाँ ट्राई गरौँ भन्ने भएको छ, हल्का स्पिरिचुअली पनि एक्टिभ भएको छु म, अलिकति कृष्ण भगवान्लाई नै अलिकति बढी मान्ने भएको छु, त्यही भएर चाहिँ योपालि चाहिँ त्यही बसिदिउँ भन्ने छ फास्टिङ। अब हेरौँ म सक्छु कि नै, अरू नर्मली त 12 बजे सकिन्छ, सायद म आज 6 बजे नै सक्नेछु किनकि भोलिपल्ट कलेज नै जानुपर्छ। आज चाहिँ स्कन पनि जानु छु, अनि त्यसपछि त्यही भएर हल्का फुल्का म चिया या फलफुल चाहिँ खान सक्छु, स्याउ त्योभन्दा बढी चाहिँ खाने छैन, अलिकति हेभी खाना चाहिँ आज चाहिँ हुनेवाला छैन, बस त्यही होइन, सकिहाल्ला जस्तो लाग्छ। अब लेस्ट्री तिम्रो हल्का भयो, अब चाहिँ दिउँसो पनि भइसकेको छ, अनि चिया खाएर अलिकति एनर्जी आयो किनकि चियामा चिनी हुन्छ, अनि चिनीले चाहिँ मान्छेहरू अलिकति एनर्जी नै आउँछ होइन, म पानी पिइराखेँ भने त झन् पेट दुख्थ्यो, त्यही भएर त्यति गाह्रोसम्म चाहिँ लागेको छैन। अब चाहिँ स्कुलमा जान्छु, अनि स्कुलमा गएर भेट्ला हजुर किस तिम्रो हालको होला। आज चाहिँ हामीहरू स्कुलमा आएको छौँ, यो कहाँ आज चाहिँ कहाँ हो भन्दाखेरि खासमा रुवसमा प्रोग्राम हो स्पेसल कृष्ण जन्माष्टमीको बारेमा, अनि आज तपाईँहरूले धेरै कुराहरू पाउन सक्नुहुन्छ, बुक स्टल यहाँनिर छ, अनि के छ त हाम्रो जीवन भनेको के हो, अन्तिम सत्य यहाँ सब तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ, बडी अफ माइन्ड कन्ट्रोल वहाँ छ, के टु ह्याप्पिनेस, के हो गुड एक्जिस्ट गर्छ किन, यो अर्थ कसरी भनेको ए टु जेड कुरा छ, नजिक आउन। त्यसपछि यहाँ चाहिँ अब हाम्रो चाहिँ कथा हुन्छ होइन, कथा भन्नाले चाहिँ कथाहरू सुनाउने हुन्छ क्या, बाटो भट्किएको मान्छेलाई बाटो देखाउने काम चाहिँ यहाँ गरिने गरिन्छ, अनि यहाँ चाहिँ जुत्ताहरू पनि टन्न छ, तर घुमाउने कसैलाई डर छैन किनकि सब यहाँ एकदम पवित्र आत्मा हुन्, वृन्दावनमा आएको जस्तो फिल भइरहेको छ अरे, के सबलाई वृन्दावनमा गुन्डा नै अन्त होइन, कृष्णले गर्ने जुत्ता चोर पनि होला नि, त्यो त तिमी हो नि त, अब हामी त मान्छे राम्रो पवित्र हिन्दी डेभलपर छौँ है, यहाँ वासुदेव छन् अनि केटाहरूले ल भर्खर भगवत गीताको उसलाई क्वेसनहरू सोधियो, 10 नम्बर 4 नम्बर चाहिँ ल्यायो उसले, राइट चाहिँ कुन भयो त्यो भन्नु मैले कोही भएन, नमुना आज लाइसेन्सको फर्म पुरै लाइसेन्स कटा हुनाले हिजो आजको लेभल ट्याग छुटेछ, आज ट्रायल कटा हुनाले यो पार्टी देला लोबी 1 नम्बरको किन ल्याउँछ भने यार, खाली म तपाईँ मन्दिरतिर जान छुट्टीका लाउनुलाई प्रोग्राम स्टार्ट हुन्छ, त्यसपछि हामीहरू भित्रतिर जान्छौँ, टिका सिका लाउने अनि फोटो फोटो खिच्ने, रिल्स सिल्स बनाउने अरे, रोहितलाई 100K चाहिएको छ अरे भ्युज, कस्तो लागिरहेछ साथी तिमीलाई, सुन न म के स्कुलमा के के सुन स्कुलमा के म पुरै हुँदैन नि गड हुँदैन भनेर पुरै साइन्सको पढाउनु पर्छ नि त, सोध्ने सर भन्छु, अब मैले अझै फोटो हालेँ चाहिँ स्टुडेन्टहरू एकदम कमेन्ट हान्ने, केही फरक पर्दैन भाइ तिमी, त्यसपछि हामीहरू त्यहाँ बस्दा बस्दा लाइट गयो, त्यही पनि मजा चाहिँ आयो है, किनकि हरे कृष्ण महामन्त्र बोल्दा चाहिँ अलग्गै रमाइलो लाग्ने के, हरि बोलिहाले केटा हो, रमाइलो लाग्यो लगाएँ, जब जान्छौँ है हामीले भित्र चाहिँ अति नै पोजिटिभनेस वाला फिल भयो, तिमीलाई कस्तो फिल भयो भित्र गएर, राम्रो फिल भयो, राम्रो हो, खाना साना सुन्यो, हल्का रमाइलो भयो, अनि हरे राम भन्दाखेरि नै एकदमै झन् रमाइलो लाग्ने, अब बाँकी कुरा बाहिर गर्छौँ हामीहरू, जब चाहिँ हामीहरू लाग्ला छौँ, कहाँ जाने हो साथी, अब रोहितको चाहिँ गर्लफ्रेन्ड आएन भनेर टेन्सन भइरहेको छ, एक्सिडेन्ट भयो गाइस, राम्रो पवित्र काम गर्न आएकोमा यस्तो नराम्रो भयो, सबके सबको अशुभ अशुभ कुराहरूले गर्दा हो, त्यही भएर भगवान्लाई अशुभ कहिले बोल्नुहुन्न, राम्रो मन चाहे लिएर आउनुपर्छ, लगाइज हामीलाई चाहिँ अर्को नयाँ भ्लगर भेटिनु भएको छ होइन, कहाँ आउँदाखेरि रोबसमा आउँदाखेरि कति
आरती चन्द सब्सक्राइब गरिदिनु होला उसको अनि राम्रै कन्टेन्ट होला मान्छे राम्रै कन्टेन्ट पनि राम्रै होला भन्ने सोचेको छु मैले अनि हैन हाम्रो गफ मात्र हुन्छ अनि के फाल्टु गफहरु मान्छेहरु गफै त सुन्ने नेपालीहरुलाई के सुन्नु छ र गफै त सुन्नु छ झन् राम्रो मान्छेको त जति नै सुनिहाल्छन् मान्छेले गफ गफ होस् या सही कुरा होस् सब्सक्राइबर बढिहाल्छ कति छ र करेन्टली अहिले कति छ भाइ भन्दै केशवको गर्लफ्रेन्ड पनि भेटेको थियो तर अब केशवले नै नचिन्ने रहेछ गाह्रो पऱ्यो हल्का स्कुलमा गयो रमाइलो भयो होइन हेर्ने रमाइलो लागिरहेको छ व्रत छ घर गएर व्रत टुटाउनु छ ब्लगर न्यू ब्लगर इन द हाउस न्यू कम्पिटिटर इन द हाउस ब्लगरहरू टन्नै छन् है धनगढीमा अब चाहिँ गोठालामा आएको छु है यहाँ लोकल प्लेस गोटालो भन्नेमा आएको छौँ होइन यहाँ चाहिँ क्याफे जस्तो हो आइसक्रिमहरू लस्सीहरू खान पाउन सक्नुहुन्छ अनि त्यो चाहिँ खान्छौँ अनि भोलि चाहिँ मेन डोल जात्रा हुन्छ भोलिको पनि हल्का हल्का क्लिपहरू हुनेछ यहाँ चाहिँ प्रमोसन हामी हान्दैछ नि यिनीहरूले मेरो तपाईँहरू आउन सक्नुहुन्छ मजाले ल हाम्रो यहाँ कहाँनिर लोकेसन र ऊ भनिदिनु अगाडि उत्तरतिर है कृष्ण जन्माष्टमीको अष्टमीमा राम्रो छ ओरा राम्रो छ भाइब राम्रो छ बसाइ पनि राम्रो छ सब ओके हुन्छ यही हो यार रथ यार पहिला त ठुलो हुन्थ्यो त यार खै कृष्ण खै राधा यार कृष्ण यहाँ छ राधा कहाँ छ यार राधा खोज्नु पऱ्यो भोलि तपाईँले थाहा छ राधा कहाँ छ भनेर सोध्नु सो यसरी नै सकिन्छ हाम्रो दिन होइन अनि अरू त केही छैन खासै अनि भिडियो ढिलो किन आयो भनेर खोज्नु मन लाग्यो होला होइन म चाहिँ एउटा कृष्ण भगवान्को बारेमा केही सानो केही डिटेलमा केही बनाउने ट्राई गर्न चाहिँ गरेको थिएँ तर त्यो चाहिँ मिलेन होइन केही हल्का राम्रो देखिएन अनि त्यही भएर चाहिँ त्यो प्लान चाहिँ फ्लप भयो म चाहिँ नगर्ने थियो लेट भयो अरू पनि केही थुप्रै रिजनहरू थियो तर भिडियो आएन भने चाहिँ यो सब एक्सक्युज चाहिँ हो होइन अब नेक्स्ट टाइम चाहिँ स्कुलमा गएर अलग्गै कृष्ण भगवान्को बारेमा केही न केही बनाउँछु त्यो भिडियो चाहिँ अलग्गै हुनेछ अनि अलिकति नेक्स्ट टाइम चाहिँ अलिक कन्सिस्टेन्ट हुने ट्राई गर्नेछु तबसम्म सबैलाई ह्याप्पी जन्माष्टमी